हेलो गाइस, स्वागत छ आजको ब्लगमा। हामी एयरपोर्ट मोडमा छौँ। अब हामी एयरपोर्टतिर लाग्दैछौँ पैसेंजर पिकअप गर्न। देखाए हाय बाटो के ब्लग खतरा जुन कि लिइसकेको छ। हाम्रो राइडरले नयाँ टर्मिनल इन्टरनेसनलको लागि यहाँ तयारी हुँदैछ, जुन कि हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो घाटनगर एयरपोर्ट पनि इन्टरनेसनल एयरपोर्ट काठमाडौँ जानु पर्दैन। यहाँ पार्किङ हुँदैछ। अब हामी स्कुटीबाट ओर्लिँदैछौँ साथी हो। हेलो गाइस, स्वागत छ आजको ब्लगमा। हामी एयरपोर्ट मोडमा छौँ। अब हामी एयरपोर्टतिर लाग्दैछौँ पैसेंजर पिकअप गर्न। प्यासेन्जर पिकअप गर्न। प्यासेन्जरलाई कहाँ बसाउने अब? यहाँ अगाडि यहाँ तिनजना त स्कुटीमा छँदैछौँ। प्यासेन्जरलाई कहाँ बसाउने अब? अगाडि यहाँ डिकीमा डिकीमा यसमा पता ग्यापमा। We are going to airport. यता लाइनै छैन, लाइन गएको रहेछ यो एयरपोर्ट। कसको बाइकको किनाएको भए यो बत्ती कता हरायो यताको बत्ती। एयरपोर्ट हेर पुरै अँध्यारो भइसकेको छ यो। पर्वेतवाला बत्ती। प्रवेशवाला बत्ती अर्कै कहानी छ साथीहरू। त्यो अर्को दिन फुर्सदको बेला सुनाउला तपाईँहरूलाई। वेलकम विराटनगर इन्टरनेसनल एयरपोर्ट हुने बेला छ, त्यही भएर आगामी सूचना दिइराखेको छु। अगाडि टर्मिनल भवन बन्दैछ बिस्तारै। वेलकम टु द ब्लड गइदिँदैछ। यहाँ हामीलाई रोकिराखेको छ। अब यहाँदेखि टिकट पकड रे। घरबाट बनायो। अब हामी पुग्ने एयरपोर्ट। अब राइट लेफ्ट टर्निङ लिँदैछौँ, जुन कि लिइसकेको छ। हाम्रो राइडरले नयाँ टर्मिनल इन्टरनेसनलको लागि यहाँ तयारी हुँदैछ, जुन कि हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो घाटनगर एयरपोर्ट पनि इन्टरनेसनल एयरपोर्ट काठमाडौँ जानु पर्दैन। यतैदेखि थाइल्यान्ड, युएसए, अस्ट्रेलिया जान मन छ। सबै थोक जुनसुकै कन्ट्री जान मिल्छ विराटनगरकै इन्टरनेसनल एयरपोर्टबाट। अब यहाँ पार्किङ हुँदैछ। अब स्कुटीबाट ओर्लिँदैछु साथी हो। हाम्रो हेरो साथी देखाए